ब्रेक सूको एउटा टाइप यसको एउटा स्पेशल केस छ जुन चाहिँ सिमेट्रिकल्ली लोकेटेड पिभोट टाइप भनेर यो टाइपको बारेमा हेर्छौँ। यसमा चाहिँ कसरी राखिएको हुन्छ भन्दाखेरि यो ब्रेक सूलाई चाहिँ सिमेट्रिकल्ली लोकेट गरिएको हुन्छ। यसलाई चाहिँ के छ त यो ब्रेक सूलाई सिमेट्रिकल्ली लोकेटेड गरिएको हुन्छ सो द्याट हाम्रो पिन चाहिँ छ नि पिन चाहिँ यो एक्सिस यसको होरिजेन्टल एक्सिसबाट पास भएर जानु पर्यो। अब किन यसो गरिन्छ भन्दाखेरि चाहिँ प्रेसर डिस्ट्रिब्युसनलाई युनिफर्म बनाउन नम्बर 1 हैन। अर्को चाहिँ यसमा यो जुन फ्रिक्सन मेटेरियलमा हुने वेयरलाई चाहिँ युनिफर्म। सर एउटा सामान्य क्वेशन सोध्छु है। भन न। त्यो क्लचेज एन्ड ब्रेकको इन्टरनली एक्सप्यान्डिङ रिम क्लच एन्ड ब्रेकको त्यो डाटा बुकमा फर्मुला छ नि ए क्लकवाइज रोटेसन भनेर। हजुर। त्यो सुरुमै एन्टी क्लकवाइज रोटेसनमा गर्दा पनि त्यही फर्मुला लगाए हुन्छ हैन, केही फरक त पर्दैन। एन्टी क्लकवाइज डिरेक्सनमा भयो भने चाहिँ अब हाम्रो यो छ नि फ्रिक्सनल फोर्सको डिरेक्सन चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। त्यही भएर फ्रिक्सनल फोर्समा चाहिँ साइन चेन्ज हुन्छ के। फ्रिक्सनल फोर्सको साइन चेन्ज हुन्छ, अरू सबै सेम हो हैन। फ्रिक्सनल फोर्सको चाहिँ साइन चेन्ज हुन्छ। भन्नाले सर त्यसमा कन्फ्युज भइरहेको थियो कि जस्तै हामीले डिइनर्जाइजिङ र दुईटा सु छ भने डिइनर्जाइजिङ र सेल्फ इनर्जाइजिङ हेरेर जाने कि रोटेसन। यसको कस्तो भन्दाखेरि तिम्रो उसले सोधेको त यो मलाई एक्सटर्नल्ली कन्ट्र्याक्टिङको होइन र अहिले अगाडि क्वेसन सोधे जस्तै हिजोको क्वेसनमा एउटा इन्टरनल्लीको इन्टरनल्लीमा भन ल हिजोको क्वेसनमा हिजोको क्वेसन एकचोटि हेरौँ सर नभए त्यो डाटा बुकमा सुरुमा त क्लकवाइज रोटेसन भनेर फर्मुला लेख्दैछ नि, अनि क्वेसनमा एन्टी क्लकवाइज भनेर सुरुमै सोध्नु भयो हिजो हैन। अनि सब फर्मुला त सेम नै हाल्ने हुन्छ कि नै भन्न खोजेको। सब फर्मुला सेम हाल्ने, त्यो पिए को ठाउँमा त्यो एन्टी क्लकवाइजको पिए हाल्दिने के। हिजोको क्वेसनमा के थियो भने लेफ्ट एन्टी क्लकवाइज घुमेको थियो, त्यो कारणले लेफ्ट सु चाहिँ सेल्फ इनर्जाइजिङ थियो के। ल एन्टी क्लकवाइज यो एन्टी क्लकवाइज घुम्यो भने तिम्रो लेफ्ट सु चाहिँ सेल्फ इनर्जाइजिङ भयो हैन। अब यसमा यो एक्चुएटिङ फोर्स निकाल्नलाई चाहिँ एमएन माइनस एमएफ गर्ने हैन यो लेफ्टको लागि हो। अब त्यही त तिमीले जस्ट त्यो एउटै त्यही फर्मुलामा स्टिक हुने हैन नि त। मैले त्यही भएर त भनेको थिएँ त त्यो फ्रिक्सनल फोर्सको डिरेक्सन अब यहाँ पत्ता लगाउनु पर्यो के तिमीले। माइनस एन्टी क्लकवाइज डिरेक्सनमा जाँदैछ भने फोर्स प्लस भनेर त्यो एउटा मैले हार्ड एन्ड फास्ट रुल तिमीलाई भन्न अहिले सक्दिनँ नि त, किनभने तिमीले एभ्री सुको लागि केस डिफ्रेन्ट हुनसक्छ क्या। अनि त्यही भएर तिमीले चाहिँ के गर्ने हो भने पहिला चाहिँ फ्रिक्सनल फोर्सको डिरेक्सन हेर्नु पर्यो क्या। अनि यदि फ्रिक्सनल फोर्स र तिम्रो अर्को यो मुभमेन्ट नर्मल फोर्सको मुभमेन्ट चाहिँ दुईटाको के भयो त अपोजिट भयो भने त्यसरी चाहिँ तिमीले डिसाइड गर्छौ नि त सेल्फ इनर्जाइजिङ र सेल्फ डिइनर्जाइजिङ भन्ने कुरा त हैन। अब यो सेल्फ इनर्जाइजिङ भयो भने अब सेल्फ इनर्जाइजिङको फर्मुला युज गर्यो भने भयो क्या। डाटा बुकमा जे छ सेल्फ इनर्जाइजिङ ठ्याक्कै त्यसको फर्मुला युज गर्ने, प्लस माइनस केही चेन्ज गर्नै परेन। यो केसमा सर यसमा यो लेफ्ट ह्यान्डमा भर्टिकल फ्रिक्सनल फोर्स लाग्छ हैन। भर्टिकल माथिबाट तलतिर त्यो सर्क टेन्जेन्सियल लाग्छ के। ए कस्तो छ भने अब एन्टी क्लकवाइज घुम्दैछ भने अब यो डिरेक्सनमा चाहिँ त्यही डाउनवर्ड साइडतिर फर्केको हुन्छ फ्रिक्सनल फोर्सको डिरेक्सन। त्यही त अनि जस्तै हामीले एक्चुएटिङ फोर्सको लागि राख्दा त्यही एमएन माइनस एमएफ बाइ सी माइनस वालै राख्ने हो नि भन्न खोजेको के सर खासमा। सुरुमा चाहिँ त्यही चिन्ने हो क्या कुन चाहिँ सेल्फ इनर्जाइजिङ हो कुन चाहिँ सेल्फ डिइनर्जाइजिङ हो। अनि त्यो चिन्ने, अनि सेल्फ इनर्जाइजिङको लागि चाहिँ त्यही माइनस जब फ्रिक्सनल फोर्सले हेल्प गर्छ नि हामीलाई, फोर्स एक्चुएटिङ फोर्सलाई हेल्प गर्छ नि, अनि त्यति बेला त्यो सु चाहिँ हुने हो नि त सेल्फ इनर्जाइजिङ भनेको। अनि त्यही भएर माइनस भएको चाहिँ सेल्फ इनर्जाइजिङमा चाहिँ माइनस हुन्छ नि के। जस्तै अनि हामीले हिजोको यही लेफ्ट ह्यान्डको लागि हिन्ज पिन्ज रियाक्सन निकाल्नु पर्यो भने यो क्लकवाइज नै दिएको तलपट्टिको त्यो डाटा बुकमा भएको के युज गर्ने त हो नि सर।
सेल्फ इनर्जाइजिङको लागि भने जस्तै यो लेफ्ट ह्यान्डको लागिको हिन्ज पिन्ज रियाक्सन निकाल्नु पर्यो भने हाम्रो डाटा बुकमा भएको फर्मुला यो क्लकवाइजको युज गर्ने कि काउन्टर क्लकवाइजको भन्न त्यही त यहाँ डाटा बुकमा हामीहरूलाई के सेल्फ इनर्जाइजिङ सेल्फ टी इनर्जाइजिङ भनेर दिएको छैन होइन। त्यसमा चाहिँ क्लकवाइज र एन्ड काउन्टर क्लकवाइज भन्नेमा छ सर डाटा बुकमा चाहिँ। अनि एक्चुएटिङ फोर्सको नि क्लकवाइज र एन्टी क्लकवाइजको बेसिसमा दिएको छ अनि त्यही भएर कन्फ्युज भएको क्या सर। त्यही यसको चाहिँ त्यही के गर भने पहिला चाहिँ तिमीले डिरेक्सन नै निकाल्ने क्या, बुझ्यौ नि। यो इनर्जाइजिङ हुन्छ भने त तिमीले यहाँ डिरेक्सन त सिम्पल स्केच गर्ने होइन। यसलाई अब कतिले कपी थोरै गरेको थियो होइन। क्वेसन नै कपी गर्न परेन भने पनि आफूलाई बुझ्नको लागि भए पनि सुरुमा चाहिँ डिरेक्सन सबै फोर्सहरूको डिरेक्सन निकालेर अनि त्यो हिसाबले बल्ल कन्फ्युजन हुँदैन क्या। कहिलेकाहीँ तिम्रो यो लेफ्ट र राइटमै पनि हुँदैन क्या होइन। कुनै क्वेसन हेऱ्यो भने अब 4वटा सु पनि हुनसक्छ। अब त्यस्तो केसमा के गर्छौ त फेरि होइन। त्यही भएर इजिएस्ट वे भनेको चाहिँ डिरेक्सन निकालेर अनि भन्ने हो क्या। यस्तो सबैमा यो गर्ने भनेर त्यो हार्ड एन्ड फास्ट रुल त होइन नि त त्यो त। अनि सेल्फ इनर्जाइजिङ कसरी थाहा पाउने भन्दाखेरि ठ्याक्क अपोजिट भयो, मुभमेन्ट अफ नर्मल फोर्स र मुभमेन्ट अफ फ्रिक्सनल फोर्सको डिरेक्सन अपोजिट भयो भने त्यो सु चाहिँ सेल्फ इनर्जाइजिङ हुन्छ होइन। अनि त्यसरी चाहिँ अगाडि बढ्नु पऱ्यो क्या। त्यस्तै तिमीले यहाँ अर्को प्रब्लम हेऱ्यौ भने यसमै चाहिँ कस्तो खालको पनि प्रब्लम छ भने 4वटा सु भएको छ नि त यहाँ होइन। यो केसमा कसरी निकाल्छौ त त्यसमा? अब यो केसमा भनेको ठ्याक्क अल्टरनेट हुनसक्छ क्या। अल्टरनेट सु चाहिँ सेल्फ इनर्जाइजिङ, अल्टरनेट सु सेल्फ टी इनर्जाइजिङ हुन सक्ने भयो होइन। अनि त्यसरी चाहिँ तिमीले त्यो सु चाहिँ त्यसरी पहिल्यै त्यसलाई त्यो ट्याग दिने यसमा चाहिँ नेगेटिभ यसमा पोजिटिभ हुन्छ भन्ने त्यो भन्नुभन्दा पनि डाइरेक्सन हेर्ने होइन। डाइरेक्सन हेरे पछाडि चाहिँ अनि बल्ल तिमीले प्लस लिने कि माइनस लिने त्यसरी चाहिँ सजिलो हुन्छ क्या। सधैँ त्यो केस चाहिँ नहुनसक्छ क्या। त्यही भएर एभ्री इनर्जाइजिङ भनेपछि हामीले के अरे एक्चुएटिङ फोर्स निकाल्दाखेरि माइनसै लिनु पर्यो, दुईटा सब्ट्र्याक्ट गर्नु पर्यो। इनर्जाइजिङ हुनको लागि चाहिँ फ्रिक्सनल फोर्सले यता अप्लाइड फोर्सलाई हेल्प गर्ने हो क्या। हेल्प गर्ने इन द सेन्स त्यसको चाहिँ मुभमेन्ट चेन्जको डिरेक्सन अपोजिट हुन्छ। त्यही भएर डिफरेन्स गर्यो। हो अनि जस्तै त्यही क्वेसनमा अनि हामीले हिन्ज पिन्ज रियाक्सन निकाल्नु पर्यो भने चाहिँ के हेर्ने सर? जस्तै अब त्यो रोटेसन अनुसार क्लकवाइज रोटेसन क्वेसनमा भनेको रोटेसन अनुसार डाटा बुकको रोटेसनमा हेरेर त्यो अनुसार निकाल्ने हो कि त्यही डिरेक्सन? हिन्ज पिन रियाक्सन निकाल्नलाई पनि डाइरेक्सन नै हेर्ने क्या। अब हिन्ज पिनको लागि त यक्स र वाइ डिरेक्सनमा यहाँ त आरएक्स र आरवाई त हेर्न सकिहाल्यो नि होइन। अनि त्यस पछाडि अब के हुन्छ फ्रिक्सनल फोर्सको डिरेक्सन यता तलपट्टि हुने भयो होइन। भनेपछि यो सुमा नेगेटिभ नै हुने भयो हेर है। के अरे फ्रिक्सनल फोर्सको डिरेक्सन के हुने भयो त यहाँ नेगेटिभ हुने भयो यो सुको हिन्ज पिन्ज रियाक्सन निकाल्दाखेरि होइन। अब यो सुमा चाहिँ के हुन्छ त पोजिटिभ हुन्छ। तर अब तिमी यही कुरामा चाहिँ अब यसमा प्लस हुने रहेछ यसमा माइनस हुने रहेछ भनेर गयो भने फेरि यस्तो खालको प्रब्लम आयो भने फेरि त्यहाँ त्यो नहुन सक्छ। त्यही भएर चाहिँ मैले चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि चाहिँ सिम्पल आफैले बरु क्वेसनमै भए पनि डाइरेक्सनहरू चाहिँ बनाउने अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ क्या। यो जस्तै तर हिजोको क्वेसनमा त सर डिरेक्सन हेरेर गऱ्यौँ हामीले चाहिँ। तर त्यहाँ बुकमा चाहिँ अनि रियाक्सन्सहरू निकाल्ने बेला त्यो फर्मुलाहरू चाहिँ क्लकवाइज र एन्टी काउन्टर क्लकवाइज भनेको छ। अनि काउन्टर क्लकवाइज भन्ने बित्तिकै हामी त्यसको रियाक्सन्स डिरेक्सन्स हेरेर गरिरहेको हेर्ने कि त्यो बुकमा डाटा बुकमा भएको गर्ने भन्नेमा कन्फ्युज भएको थिएन नि सर। हिजोकोमा त तर डिरेक्सन हेर्नु पर्दैन किनभने हिन्ज रियाक्सन नै निकाल्नु भन्छ छैन। त्यही त यहाँ सोधेकै छैन सोधेकै छैन। त्यही त त्यो भने पनि तिमीले गर्ने तरिका भनेको चाहिँ त्यही तिमी यसरी त्यो सुरुमै ट्याग नदिने क्या सेल्फ इनर्जाइजिङमा माइनस राख्ने त्यो भन्दा पनि होइन। त्यो के गर भने अब फुल प्रुफ मेथड भनेको चाहिँ डाइरेक्सन बनाएरै गर्यो भने हुन्छ क्या। त्यही भएर डाइरेक्सन चाहिँ बनाउने हुन्छ सर। एन्सर त एउटै निक्लिनु रहेछ, डिरेक्सन मात्रै कता हो पछि लास्टमा रियाक्सनलाई दिन गाह्रो हुँदैछ। रियाक्सन त के गाह्रो भएर डाइरेक्सन दिन रियाक्सनको लागि नै यो क्लकवाइज एन्टी क्लकवाइज जे गरे पनि एन्सर त लास्टमा एउटै निक्लिँदैन, दुईटा निक्लिन्छ। तर कुनमा कुन भन्ने मात्रै छुट्याउनु गाह्रो। दुईटा निस्किन्छ। त्यही त तिमीलाई अब दुईटा मात्रै सु छ भने चाहिँ छुट्याउनु पनि गाह्रो भएन नि त। किनभने रोटेसनको हेरेर चाहिँ सेल्फ इनर्जाइजिङ र सेल्फ टी इनर्जाइजिङ छुट्याउन सकिन्छ। एन्टी क्लकवाइज छ भने लेफ्टतिरको भयो, क्लकवाइज छ भने राइटतिरको भयो होइन। तर त्यो भन्दा अब सुको पोजिसन चेन्ज भएर आयो भने त्यस्तो केसमा गाह्रो हुनसक्छ क्या। अनि त्यही भएर चाहिँ मैले चाहिँ डाइरेक्सन बनाएर गऱ्यो भने सजिलो हुन्छ भनेर भन्न खोजेको। हुन्छ सर।
ल आज चाहिँ अब यो सिमेट्रिकल्ली लोकेटेड पिभट वाला ब्रेक सु भएको यसको केस हेर्छौँ होइन। यसको लागि चाहिँ यो चाहिँ स्पेसल केस हो, यो एक्सटर्नल्ली कन्ट्र्याक्टिङ ब्रेक सुको एउटा स्पेसल केस हो। अनि अब यसमा हाम्रो के सुरुमा एजम्सन चाहिँ हामीहरूले के गर्छौँ भन्दाखेरि प्रेसर डिस्ट्रिब्युसन यसलाई सिमेट्रिकल्ली लोकेट गराए पछाडि यसमा प्रेसर डिस्ट्रिब्युसन चाहिँ युनिफर्म छ, त्यो एउटा एजम्सन नम्बर 1। अनि एजम्सन नम्बर 2 भनेको चाहिँ फ्रिक्सनल फोर्सको मुभमेन्ट अबाउट दिस पिभट पोइन्ट इज 0 भनेर एज्युम गर्छौँ है। अब यो मैले भन्दै जान्छु यो किन एजम्सन त्यो हुन्छ भन्ने कुरा पनि। त्यसको लागि चाहिँ अब हामीहरूले यदि फ्रिक्सनल फोर्सको मुभमेन्ट पनि 0 भयो अनि प्रेसर डिस्ट्रिब्युसन पनि यसरी राख्दा युनिफर्म भयो भने चाहिँ त्यसको लागि अब हामीहरूले सुरुमा फर्स्ट स्टेप भनेको त पहिला हामीले स्टेप्स हेरेका थियौँ नि, प्रेसर डिस्ट्रिब्युसन निकाल्ने हो होइन। अनि प्रेसर डिस्ट्रिब्युसनको लागि चाहिँ त्यो निकाल्नको लागि चाहिँ अब लाइनिङ वेयरलाई चाहिँ हामीहरूले के एजुम गर्छौँ भन्दाखेरि यो सिलिन्ड्रिकल सर्फेस ओभर द सिलिन्ड्रिकल सर्फेस लाइनिङ वेयर भनेको युनिफर्म छ है, सो हेज टु रिटेन द सिलिन्ड्रिकल सर्फेस अल द टाइम। यो थोरै वेयर हुँदै गयो भने पनि सिलिन्ड्रिकल सर्फेस चाहिँ यसको के हुनु पर्यो, रिटेन हुनु पर्यो क्या। त्यसको लागि चाहिँ हामीहरूले बेसिकल्ली यसलाई सिमेट्रिकल्ली लोकेट गर्नुको रिजन चाहिँ त्यो हो क्या, सो द्याट युनिफर्म वेयर होस् ओभर द सिलिन्ड्रिकल सर्फेस भनेर। अब त्यसो हो भने होरिजेन्टल कम्पोनेन्ट यहाँ वेयरको लागि दुईटा कम्पोनेन्ट यहाँ देखाइएको छ, त्यसको चाहिँ होरिजेन्टल कम्पोनेन्ट यदि डब्लु नट छ भने डब्लु नटलाई हामीहरूले यहाँ कसरी लेख्न सक्छौँ त, डब्लु थीटाको टर्ममा। डब्लु नट भनेको यदि यसले थीटा एङ्गल बनाइराखेको छ नि होइन, थीटा एङ्गल बनाइराखेको छ भने वेयर इन होरिजेन्टल डिरेक्सन भनेको कति हुनु पर्यो त, यो अब्लिक वेयरको होरिजेन्टल कम्पोनेन्ट चाहिँ डब्लु नट भनेको डब्लु थीटा भनेको डब्लु नट कस थीटा भनेर लेख्न सकिन्छ नि होइन। अनि बेरिङ उदी कहीँ यो रिलेसन पढाएको छौ, बेरिङ पढ्दाखेरि जुन वेयरको कम्पोनेन्ट होरिजेन्टल कम्पोनेन्टलाई चाहिँ हामीहरूले केपी भनेर लेख्न सक्छौँ, वेयर के भनेको चाहिँ प्रोपोर्सनालिटी कन्स्टेन्ट हो, पी भनेको प्रेसर भइहाल्यो, भी भनेको भेलोसिटी, टी भनेको टाइम। यो रिलेसन पढाएको छ कि छैन? त्यहाँ पढ्नमा यो रिलेसन चाहिँ बेयरिङ पढ्दाखेरि क्या, स्लाइडिङ कन्ट्याक्ट बेयरिङमा। यो चाहिँ कसरी यो रिलेसन आउँछ भन्दाखेरि चाहिँ यसमा हामीहरूले यदि कुनै एउटा मेटेरियल कन्सिडर गरौँ होइन, जसको चाहिँ यो क्युबोइड सेपको छ है, यसलाई मैले स्लाइड गरेँ भने यसलाई स्लाइड गर्दाखेरि फ्रिक्सनले गर्दाखेरि के आउँछ त, यसमा वेयर हुन्छ नि होइन, यो मेटेरियलमा वेयर हुन्छ। यो यति मेटेरियल चाहिँ के भयो त, यहाँदेखि यहाँसम्म स्लाइड गर्दाखेरि वेयर भयो, यसको डिस्प्लेसमेन्ट एस छ, यसको डिस्प्लेसमेन्ट एस छ भने अब यहाँ वर्क डन बाई फ्रिक्सनल फोर्स भनेको कति हुन्छ भन त, वर्क डन बाई फ्रिक्सनल फोर्स भनेको फ्रिक्सनल फोर्स भन्नाले अब अप्लाइड प्रेसर भइहाल्यो ओभर द एरिया टाइम्स कोएफिसिएन्ट अफ फ्रिक्सन गर्यो भने यो चाहिँ के भयो त, फ्रिक्सनल फोर्स भयो। अनि वर्क डन बाई फ्रिक्सनल फोर्स निकाल्नु पर्यो भने यो फोर्सको टर्म टाइम्स डिस्प्लेसमेन्ट हुन्छ नि होइन। यो डिस्प्लेसमेन्टलाई हामीहरूले के भनेर लेख्न सक्छौँ त, भी टाइम्स टी भनेर लेख्न सक्छौँ है। अब यो चाहिँ के भयो त, यो एफपिएभिटी भनेको चाहिँ वर्क डन बाई फ्रिक्सनल फोर्स भयो है। अब त्यस्तै यदि फ्रिक्सनले गर्दाखेरि यहाँ वेयर कज हुन्छ भने यो वेयरले गर्दाखेरि रिमुभ भएको मेटेरियलको भोल्युम भनेको यो फोर्ससँग के हुनुपर्छ त, प्रोपोर्सनल हुनुपर्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ के हुनु पर्यो त, वेयरले गर्दाखेरि रिमुभ भएको मेटेरियलको भोल्युम भनेको यसको यदि लेट्स से यो विड्थ चाहिँ डब्लु छ भने डब्लु टाइम्स एरिया भनेको केसँग प्रोपोर्सनल हुनु पर्यो त, यो वर्क डन बाई द फ्रिक्सनल फोर्ससँग प्रोपोर्सनल हुनु पर्यो, जुन चाहिँ एफपिए टाइम्स भी मल्टिप्लाइड बाई टी हुन्छ नि होइन। अब यहाँबाट हामीहरूले एरियालाई हटाइदिन सक्छौँ। अनि यो प्रोपोर्सनालिटी कन्स्टेन्टलाई साइनलाई हटाउनको लागि एउटा कन्स्टेन्ट इन्ट्रोड्युस गर्छौँ जसले चाहिँ यो कोएफिसिएन्ट अफ फ्रिक्सनलाई पनि एकाउन्ट गर्छ। सो यो विड्थ कति विड्थ चाहिँ रिमुभ हुँदो रहेछ त फ्रिक्सनले भनेर निकाल्नु पर्यो भने
W इक्वल टु के लेख्न सक्यो त के भनेको प्रोपोर्सनालिटी कन्स्टेन्ट भयो P V T भनेर यहाँबाट चाहिँ यो वेयरले गर्दाखेरि रिमुभ भएको मेटेरियलको विड्थ निकाल्ने रिलेसन चाहिँ यसरी आएको है। ल अब त्यही भएर चाहिँ हामीले वेयरको कम्पोनेन्टलाई यसरी क्वान्टिफाई गर्न सक्छौँ हैन। त्यस्तै गरेर यहाँ चाहिँ के भनेको एउटा मेटेरियल कन्स्टेन्ट हो जसले यो कोएफिसिएन्ट अफ फ्रिक्सनलाई पनि एकाउन्ट गरिरहेको छ। P भनेको प्रेसर, V भन्ने रिम भेलोसिटी र T भनेको टाइम भयो है। अब हामीले सुरुमा भनेको यो ब्रेकको केसमा सुरुमै 4 वटा स्टेप्सहरु थियो नि हैन। सुरुमा प्रेसर डिस्ट्रिब्युसन निकाल्ने, त्यसपछि म्याक्सिमम प्रेसर र प्रेसर एट एनी पोइन्टको रिलेसनशिप निकाल्ने हो हैन। त्यही भएर अब हामीले चाहिँ के गर्न खोजिरहेको छौं भने यो प्रेसर र प्रेसर एट एनी पोइन्ट र म्याक्सिमम प्रेसरको रिलेसन चाहिँ निकाल्न खोजिरहेको छौं यो सुको लागि, यो पार्टिकुलर सुको लागि। त्यसो भने हामीले यसलाई चाहिँ प्रेसरको ठाउँमा चाहिँ के गरिदिन सक्यो त यो P लाई हामीले रिप्लेस गर्न सक्छौं नि हैन। P थीटाले, P थीटा भनेको के भयो त प्रेसर एट एनी पोइन्ट भयो। त्यसलाई हामीले कसरी लेख्न सक्छौं त यो P इज इक्वल टु W थीटा बाइ K VT भनेर लेख्न सक्यौं। W थीटा भनेको त के हो त W नट cos थीटा भनेपछि यो प्रेसर डिस्ट्रिब्युसनको रिलेसनलाई हामीले कसरी लेख्न सक्यौं त अब W नट cos थीटा बाइ K VT भनेर लेख्न सक्यौं। तिमीले हेर्यौ भने यो पार्टिकुलर केसको लागि एउटा ब्रेक सुको लागि चाहिँ यो चीज के बस्दिन्छ त कन्स्टेन्ट हुन्छ। किनभने यहाँ भएको सबै सर्फेसले एउटै भेलोसिटी चाहिँ एक्सपिरियन्स गरिरहेको छ, टाइम पनि सेम छ, मेटेरियल पनि सेम हो, त्यही भएर के सेम हुन्छ अनि युनिफर्म वेयर भइरहेको छ भनेर छ नि त। त्यही भएर के हुन्छ त यो W नट पनि सेम हुन्छ। त्यही भएर यो चीजलाई कन्स्टेन्ट भनेर मान्न सक्छौं। भनेपछि प्रेसर डिस्ट्रिब्युसन भनेको अब कस्तो खालको हुने भयो त कोसाइनोसोइडल हुने भयो नि त हैन। cos थीटासँग चाहिँ के भयो त यसको रिलेसन डिपेन्डेन्ट भइरहेको छ। त्यही भएर कोसाइनोसोइडल हुने भयो यहाँ प्रेसर डिस्ट्रिब्युसन। अब म्याक्सिमम प्रेसर र प्रेसर एट एनी पोइन्टको रिलेसन अब्टेन गर्नु पर्यो भने चाहिँ हामीले यसलाई के लेख्न सक्छौं त PA cos थीटा भनेर लेख्न सक्छौं। किनभने यो टर्म त सबै कन्स्टेन्ट हो। त्यही भएर अब प्रेसरको रिलेसनशिपलाई हामीले के लेख्न सक्यौं त प्रेसर एट एनी पोइन्ट इज इक्वल टु PA cos थीटा। त्यही भएर थीटासँग चाहिँ के हुने रहेछ त थीटासँग भेरी हुने रहेछ प्रेसरको रिलेसनशिप cos थीटासँग है। यसरी चाहिँ हामीले के गर्यौं त अब म्याक्सिमम प्रेसर र प्रेसर एट एनी पोइन्टको रिलेसनशिप फाइन्ड गर्यौं। त्यसो भए नर्मल फोर्सलाई हामीले यहाँ क्वान्टिफाई गर्न सक्छौं नि हैन। DN लाई DN भनेको एउटा एलिमेन्ट्री स्ट्राइप लिने भने DN भनेको के हुन्छ त PBRD थीटा हुन्छ नि। किनभने हामीले एउटा स्मल एंगल D थीटाको लागि लिइरहेको छौं भने RD थीटा भनेको त्यो आर्कको लेन्थ हुने भयो। B भनेको के हो त B भनेको विड्थ है, B भनेको विड्थ भयो अनि प्लस प्रेसरले मल्टिप्लाई गर्दाखेरि प्रेसर इन्टु एरिया भनेको के हो त नर्मल फोर्स। यसरी नर्मल फोर्सलाई हामीले अगाडि पनि हेरिसकेका छौं। यो रिलेसनशिपमा लेख्न सक्छौं। यसमा प्रेसरको भ्यालु यहाँबाट ल्याएर P को ठाउँमा चाहिँ यो भ्यालु सब्स्टिट्युट गर्नु पर्यो है। P को ठाउँमा त्यो भ्यालु सब्स्टिट्युट गर्यो भने के आउँछ त नर्मल फोर्स भनेको PABR cos थीटा D थीटा हुने भयो है। ल अघि मैले के भनेको थिएँ भन्दाखेरि यसमा चाहिँ यो युनिफर्म वेयर हुनको लागि पिभोट पोइन्टको अबाउटमा चाहिँ फ्रिक्सनल फोर्सको मोमेन्ट के हुनुपर्छ अरे 0 हुनुपर्छ भनेर भने है। 0 हुनको लागि यो यसमा डिपेन्डेन्ट हुने चीज भनेको के भयो त सिन्स यो नर्मल फोर्सको यहाँ मोमेन्ट आर्म भनेको के छ A माइनस A cos थीटा माइनस R छ नि त हैन। भनेपछि यो त धेरै चाहिँ पिभोटको लोकेसनमा डिपेन्डेन्ट हुने भयो। त्यही भएर अब हामीले यो डिस्टेन्स यसलाई चाहिँ यसरी चुज गर्नु पर्यो कि फ्रिक्सनल फोर्सको मोमेन्ट चाहिँ 0 हुनु पर्यो है। अब यो किन 0 बनाउनु पर्छ फ्रिक्सनल फोर्सको मोमेन्ट भन्दाखेरि त्यसले गर्दाखेरि चाहिँ हाम्रो म्याक्सिमम प्रेसर भनेको यो पोइन्टमा पर्छ। किनभने cos 0 भनेको कति हो cos 0 भनेको 1 हो नि हैन। cos 0 भनेको 1 भएपछि म्याक्सिमम प्रेसर यहाँ पर्छ अनि यहाँ चाहिँ तिम्रो म्याक्सिमम प्रेसर भइसकेपछि यसले चाहिँ के मेक स्योर गर्छ भन्दाखेरि यो प्रेसर डिस्ट्रिब्युसन यहाँ युनिफर्म हुन्छ। त्यसले गर्दा वेयर पनि के हुन्छ त युनिफर्म हुन्छ। वेयर युनिफर्म बनाउन खोज्यो भने त हामीले मेन हाम्रो एम भनेको त। अनि त्यही भएर चाहिँ यो डिस्टेन्स ए चाहिँ यसरी चुज गर्नु पर्यो कि मोमेन्ट अफ फ्रिक्सनल फोर्स अबाउट द पिभोट चाहिँ के हुनुपर्छ त 0 हुनुपर्छ। त्यसो भने मोमेन्ट अफ फ्रिक्सनल फोर्स भनेको कति हुन्छ त
ftn मल्टिप्लाइड बाई a cos थीटा माइनस r चाहिँ के हुनु पर्यो त यो 0 हुनु पर्यो। अब यसको लिमिटको हाम्रो लिमिट भनेको के हो त फ्रम थीटा 1 टु थीटा 2 हो नि त हैन। अब यो सिमेट्रिकल सु छ भने हामीहरुले 2 ले मल्टिप्लाई गरेर 0 टु थीटा 2 लेख्न सकिन्छ नि हैन लिमिट यसको। त्यही भएर 0 टु थीटा 2 ftn a cos थीटा माइनस r इक्वल टु 0 भयो। अब यो टर्मलाई इन्टिग्रेट गरेर निकाल्ने हो भने हामीहरुले के पाउन सक्छौं त जस्तै dn को भ्यालु यहाँ सब्स्टिट्युट गर्नु पर्यो। यो dn को भ्यालु सब्स्टिट्युट गर्ने सब्स्टिट्युट गरेर अब यो टर्मलाई इन्टिग्रेट गर्यो भने चाहिँ हामीले a को भ्यालु अब्टेन गर्न सक्छौं है। इन्टिग्रेट गरेर सल्भ गर्दाखेरि a को भ्यालु यो आउँछ। अब हामीहरुको काम के भयो त a को भ्यालु चाहिँ यो क्वान्टिटीसँग इक्वल भयो भने हामीले के गर्न सक्छौं त मोमेन्ट चाहिँ यो फ्रिक्सनल फोर्सको मोमेन्टलाई 0 बनाउन सक्छौं सो दैट यसमा हुने वेयर चाहिँ के हुन्छ त युनिफर्म हुन्छ है। त्यही भएर सधैं यो सिलिन्ड्रिकल शेप नै यसले चाहिँ के गर्छ त रिटेन गरिरहन्छ के वेयर हुँदै जाँदाखेरि। ठीक छ a को भ्यालु चाहिँ यसरी निकाल्न सकिन्छ। र त्यस्तै अब रिएक्सन फोर्सहरु निकाल्नु पर्यो। रिएक्सन फोर्स निकाल्नको लागि अब कम्पोनेन्ट्सहरु हेर्ने है त। अब x डाइरेक्सनमा कुन कुन कम्पोनेन्टहरु छ भन्दाखेरि rx भनेको लेफ्ट साइड तिर एक्ट गरिरहेको छ। त्यस्तै dn cos थीटा र ftn sin थीटा भनेर। तर यहाँ लेख्ने बेलामा dn cos थीटा मात्रै लेख्थ्यो है। ftn sin थीटा लेख्दिन किन लेख्दिन किनभने यो सिमेट्रिकल सु छ नि हैन। त्यही भएर इन्टिग्रेसनको लिमिट थीटा 1 देखि थीटा 2 सम्म गइरहँदाखेरि थीटा 1 र थीटा 2 त यो केसमा सेम हुन्छ नि त है। अनि त्यही भएर चाहिँ यो टर्म चाहिँ के हुन्छ त क्यान्सल हुन्छ। यो टर्म चाहिँ 0 हुन्छ। यो टर्म 0 हुने भएकोले गर्दाखेरि फ्रिक्सनल फोर्सको टर्म x कम्पोनेन्टको रिएक्सनमा के हुन्छ त आउँदैन है। x कम्पोनेन्टको रिएक्सनमा आउँदैन। त्यही भएर यसलाई हामीले यहाँ राखिनु सिधै नर्मल फोर्सलाई मात्रै राख्यौं। अनि rx र नर्मल फोर्सको डाइरेक्सन अपोजिट भएकोले rx इक्वल टु 2 टाइम्स यो नर्मल फोर्सको कम्पोनेन्ट यहाँ राखेर इन्टिग्रेट गर्यो भने के गर्न सक्छौं त हामीले यो रिलेसन अब्टेन गर्न सक्छौं। सिमिलरली ry को केसमा पनि के गर्नु पर्यो त ry को केसमा पनि यसै गरेर राख्नु पर्यो। ry को केसमा हेर्दाखेरि sin थीटा भनेको नर्मल फोर्सको कम्पोनेन्टमा sin थीटा आउँछ। त्यही भएर नर्मल फोर्सको चाहिँ के हुन्छ त यो sin थीटाको टर्मले गर्दाखेरि यो टर्म चाहिँ 0 हुन्छ। अनि जस्ट फ्रिक्सनल फोर्सको कम्पोनेन्ट मात्रै के हुने भयो बाँकी हुने भयो। त्यही भएर ry इक्वल टु 2 टाइम ftn cos थीटा भनेर यसरी ry को डाइरेक्सनको रिएक्सन निकाल्न सक्यो है। अब यो हिसाबले यसरी यो इन्ट्युटिभली भन्दै जाँदाखेरि चाहिँ हामीले के यसको यो सिमेट्रीले गर्दाखेरि चाहिँ के चीज चाहिँ डिफाइन गर्न सकिन्छ भने इन्डाइरेक्टली ry भनेको के हुने रहेछ त ry भनेको यो चाहिँ फ्रिक्सनल फोर्सको अपोजिट डाइरेक्सनमा एक्ट गर्ने हुनाले गर्दाखेरि यसलाई हामीहरुले fn भनेर भन्न सक्यो नि हैन। किनभने यो चाहिँ के भयो त फ्रिक्सनल फोर्सको अपोजिट डाइरेक्सनमा छ। त्यस्तै rx किनभने अब यहाँ नर्मल फोर्सको कम्पोनेन्ट त यो केसमा हामीहरुले यदि सिमेट्रिकल्ली यो सुलाई चाहिँ लोकेट गर्ने हो भने नर्मल फोर्सको कम्पोनेन्टलाई 0 बनायौ नि हैन। त्यही भएर चाहिँ y डाइरेक्सनमा भनेको फ्रिक्सनल फोर्सको इफेक्ट मात्रै हामीले एक्सपिरियन्स गर्ने रहेछौं। त्यस्तै गरेर x डाइरेक्सनमा चाहिँ नर्मल फोर्सको मात्रै के गर्ने रहेछौं त हामीहरुले इफेक्ट एक्सपिरियन्स गर्ने रहेछौं है। यसरी क्वान्टिफाई गर्न सक्यो। अब म्याक्सिमम टर्क ड्यू टु दिस क्यारे म्याक्सिमम ब्रेकिङ टर्क निकाल्नु पर्यो भने त म्याक्सिमम ब्रेकिङ टर्कको लागि सधैं फ्रिक्सनल फोर्सले गर्दाखेरि हुन्छ हैन। त्यही भएर म्याक्सिमम ब्रेकिङ टर्क भनेको कसरी क्वान्टिफाई गर्न सकिन्छ त टर्क इक्वल टु ry भनेको नर्मल क्यारे फ्रिक्सनल फोर्सको इक्वल एन्ड अपोजिट डाइरेक्सनमा एक्ट गर्दैछ भने ry को मोमेन्टम भनेको a छ है। अनि ry भनेको फ्रिक्सनल फोर्सको इक्वल र अपोजिट डाइरेक्सनमा एक्ट गरिरहेको। त्यही भएर fn अनि म टाइम्स a गर्यो भने चाहिँ यसले हामीलाई के दिन्छ त म्याक्सिमम ब्रेकिङ टर्क चाहिँ यसरी निकाल्न सक्छौं। ठीक छ। ल यो चाहिँ एउटा स्पेशल केस हो एक्सटर्नली कन्ट्र्याक्टिङ सुको एउटा स्पेशल केस हो जहाँ चाहिँ हामीले यो सिमेट्रिकल्ली लोकेट गराएको थियौं ब्रेकिङ सुलाई। यसको रिलेसनशिप चाहिँ हामीले यसरी डिराइभ गरेर अब्टेन गर्न सक्छौं है। अब यस पछाडी चाहिँ हामी नयाँ टाइपको ब्रेक एन्ड क्लचमा जान्छौं जुन चाहिँ यो ब्यान्ड टाइप ब्रेक
भयो है यसको यहाँ। यो चाहिँ अब ब्लक एन्ड बेन्ड टाइप छ, दुईटाको कम्बिनेसन छ। खासमा यो बेन्ड टाइपमा चाहिँ जस्ट एउटा बेल्ट मात्रै हुन्छ, यो ब्लक चाहिँ यसरी हुँदैन है। मैले यो भेट्टाइनँ, त्यही भएर यो राखेँ मैले। जुन चाहिँ अब बेन्ड टाइप क्लच एन्ड ब्रेकमा चाहिँ यसरी एउटा बेल्ट राखिएको हुन्छ, अनि बेल्टलाई चाहिँ एउटा पोइन्टमा हिन्ज गरेको हुन्छ, र यो बेल्टको टेन्सनले गर्दाखेरि चाहिँ फ्रिक्सनल फोर्स अप्लाई हुन्छ ड्रममा, अनि यसरी चाहिँ हामीहरूले के गर्न सक्छौँ त, ब्रेक अप्लाई गर्न सक्छौँ। यो चाहिँ जेनरली पावर एक्सकाभेटर अनि होइस्टिङ मसिनरीहरूमा चाहिँ युज हुन्छ है। अब त्यसो हो भने हामीहरूले यहाँ चाहिँ एउटा फ्लेक्सिबल मेटेरियल चाहिँ युज गरिराखेको छौँ नि त होइन, ब्रेक अप्लाई गर्नको लागि। फ्लेक्सिबल मेटेरियल युज गरिराखेको छौँ भने त्यसमा के इन्ड्युस हुन्छ त, टेन्सन इन्ड्युस हुन्छ, जुन टेन्सनलाई चाहिँ P1 र P2 भनेर डिनोट गरिएको छ है। P1 र P2 भनेको चाहिँ यो बेल्टमा इन्ड्युस भएको टेन्सनहरू हो। अनि त्यस्तै गरेर यहाँ फाइ भनेर फाइ भनेको छ, फाइ भनेको चाहिँ एङ्गल अफ ग्राप हो है। यो कुन पोइन्टबाट स्टार्ट भएको छ यो बेल्टले टच गर्न यसको यो ड्रममा होइन, अनि कुन पोइन्टमा गएर इन्ड भएको छ, त्यो एङ्गल चाहिँ फाइ भयो है। फाइ लिँदाखेरि भनेको हामीहरूले यो डिरेक्सनदेखि यहाँसम्मको एङ्गललाई फाइ भनेर लिएको छौँ क्या है। अब यहाँ P1 र P2 मा पनि छ नि, P1 र P2 मा कुन टेन्सन चाहिँ बढी हुन्छ होला, P1 बढी हुन्छ कि P2 बढी हुन्छ? इन्ट्युटिभली थिङ्क गर्न सक्छौ यसमा, कुन साइडको टेन्सन चाहिँ बढी हुन्छ? सर P1 बढी हुन्छ होला के अरे क्लकवाइजको लागि चाहिँ। एक्ज्याक्टली है त, किनभने P1 के छ त, रोटेसनको अपोजिट डिरेक्सनमा भएकोले गर्दाखेरि यो रोटेसनको अपोजिट डिरेक्सनमा जुन जतातिर फोर्स हुन्छ नि त्यता चाहिँ P1 कन्सिडर गर्ने। अब यसमा पनि फेरि एन्टी क्लकवाइज भन्यो भने यतापट्टि P1 लिनुपर्छ है, किनभने हामीहरूले सधैँ म्याक्सिममलाई चाहिँ P1 ल्याऊ भने, म्याक्सिमम टेन्सनलाई P1 ल्याऊ भने अब डाटा बुकको फर्मुला युज गर्न सक्यो। नत्र भने अब यसरी लेफ्टतिरकोलाई P1 राइटतिरकोलाई P2 भनेर सिम्पली रोटेसन नहेरिकन भन्यो भने चाहिँ त्यो चाहिँ थाहा नहुन सक्छ नि त, अनि डाटा बुकको फर्मुला युज गर्दाखेरि मिल्दैन। त्यही भएर सधैँ के गर्ने त, यो अपोजिट रोटेसनको अपोजिटतिर जुन टेन्सन इन्ड्युस भइरहेको छ त्यो चाहिँ म्याक्सिमम टेन्सन हुन्छ, त्यसलाई हामीहरूले P1 लिन्छौँ, अनि त्यसको अपोजिट डिरेक्सनको चाहिँ के भयो त, P2 हुने भयो है। किनभने अब P2 तिर यसको फ्रिक्सनले पनि यसलाई हेल्प गर्दैछ नि त होइन। अब यसको एप्लिकेसन भनेको त्यही पावर एक्सकाभेटर र होइस्टिङ मसिनरी युज हुन्छ। अनि फ्रिक्सनले गर्दाखेरि चाहिँ एक्चुएटिङ फोर्स P2, जुन P2 भनेको चाहिँ एक्चुएटिङ फोर्स हो। अब यो P1 भनेको चाहिँ यो रियाक्सनले गर्दाखेरि इन्ड्युस भएको टेन्सन हो है, अनि त्यही भएर चाहिँ यो एक्चुएटिङ फोर्स चाहिँ लेस हुन्छ। अब हामीहरूले एउटा इलिमेन्ट यहाँ कन्सिडर गरेको छौँ जसको चाहिँ एङ्गुलर लेन्थ भनेको d थीटा भनेर d थीटा लिएको छ। अब यसमा चाहिँ हामीहरूले स्ट्याटिक इक्विलिब्रियमको केस चाहिँ अप्लाई गर्ने हो भने है, स्ट्याटिक इक्विलिब्रियमको केस अप्लाई गर्दाखेरि होरिजेन्टल र भर्टिकल डिरेक्सनको फोर्सहरू हेरिन्छ हामीले होइन। सुरुमा चाहिँ हामीहरूले भर्टिकल डिरेक्सनको फोर्सहरू हेर्दैछौँ। भर्टिकल डिरेक्सनमा लागेको फोर्सहरू के छ त, जस्तै यो एङ्गल कति हुन्छ होला, यो एङ्गल यो d थीटा छ है, यो d थीटा छ भने यसलाई मैले यहाँबाट ब्रेकडाउन गरेर दुईवटा एक्सिस बनाएँ भने यो रिमेनिङ एङ्गल कति हुन्छ त, d थीटा बाई 2 हुने भयो नि होइन। यो d थीटा बाई 2 छ भने अब यो एङ्गल पनि कति हुन्छ त, d थीटा बाई 2 हुने भयो। हामीले भर्टिकल डिरेक्सनको लागि हेर्दैछौँ, भर्टिकल डिरेक्सनमा एक गर्ने फोर्सहरू भर्टिकल डिरेक्सनमा हेर्दैछौँ भने होरिजेन्टल डिरेक्सनमा कस कम्पोनेन्ट हुने भयो भने भर्टिकलमा के हुन्छ त, P प्लस dP साइन d थीटा बाई 2 प्लस है। अब भर्टिकल डिरेक्सनमा यहाँबाट हामीहरूले हेर्दाखेरि यो के भयो त, भर्टिकल्ली डाउनवर्ड एक्ट गर्ने भयो है। भर्टिकल्ली डाउनवर्डको लागि चाहिँ तिमीले प्लस लिइराखेको छ भने अब अपवर्ड डिरेक्सनमा dn हुने भयो, त्यही भएर यहाँ माइनस आयो होइन। अब यदि यो d थीटा चाहिँ स्मल एङ्गल हो भने, d थीटा स्मल एङ्गल हो भने हामीहरूले यो कम्पोनेन्टलाई के गर्न सक्छौँ त, 0 बनाउन सक्छौँ। र यहाँ के हुन्छ, d थीटा चाहिँ स्मल भयो भने यो केसमा
साइन डी थीटा बाई 2 भनेको यदि स्मल एङ्गलको लागि डी थीटा लेख्न सक्छौँ नि हैन हामीले डी थीटा बाई 2 स्मल एङ्गलमा हैन जति स्मल हुँदै गयो त्यो के हुन्छ त जस्तै 0 साइन 0 भनेको 0 हुने भयो नि त नि अनि स्मल एङ्गलमा चाहिँ के गर्न सक्छौँ त साइन डी थीटा बाई 2 लाई डी थीटा बाई 2 लेख्न सक्छौँ अब यो डी थीटा बाई 2 र डीपी भनेको दुईटै के हो त अब स्मल क्वान्टिटीहरु पनि हो नि त है अनि दुईटै स्मल क्वान्टिटीको मल्टिप्लिकेसन गर्दाखेरि झन् स्मल क्वान्टिटी आउँछ त्यही भएर हामीले पार्टिकुलरली यो टर्मलाई चाहिँ के गर्न सक्छौँ त नेग्लेक्ट गर्न सक्छौँ रिमेनिङ के हुने भयो पी डी थीटा बाई 2 प्लस पी डी थीटा बाई 2 हुने भयो नि त हैन त्यसलाई चाहिँ हामीले के लेख्न सक्छौँ त पी डी थीटा लेख्न सक्छौँ व्हिच इज इक्वल टु डीएन है डीएन चाहिँ केसँग इक्वल हुने भयो त डी पी डी थीटासँग इक्वल हुने भयो सिमिलरली होरिजन्टल डाइरेक्सनको कम्पोनेन्टहरूलाई रिजल्भ गर्ने हो भने होरिजन्टल डाइरेक्सनमा अब के हुन्छ एफडीएन को डाइरेक्सन छ है होरिजन्टल कम्पोनेन्टको होरिजन्टल डाइरेक्सनमा भएको कम्पोनेन्टहरूलाई पनि त्यसरी नै हामीले रिजल्भ गर्न सक्छौँ रिजल्भ गर्दाखेरि चाहिँ यो के छ त लेफ्ट डाइरेक्सनतिरकोलाई हामीले पोजिटिभ साइन लियौँ भने राइट साइडतिर एक्ट गरिरहेको क्वान्टिटीलाई हामीले नेगेटिभ साइन लिन सक्छौँ स्मल एङ्गलको लागि कस डी थीटा बाई 2 भनेको केसँग इक्वल हुन्छ 1 सँग हो 1 सँग इक्वल भयो भने रिमेनिङ यहाँ के हुने भयो त डीपी अनि पी र पी चाहिँ के हुने भयो क्यान्सल हुने भयो किनभने अब यो चाहिँ 1 सँग इक्वल 1 सँग नियर हुन्छ हैन अनि त्यही भएर 1 राख्यो भने यो पी र पी क्यान्सल गर्न मिल्यो रिमेनिङ भनेको डीपी र माइनस एफटीएन मात्रै के हुने भयो त बाँकी रहने भयो यो रिलेसनबाट आवाजै राम्ररी सुन्ने छैन केही बुझिनँ मैले कसैले राम्ररी सुनेछ भने भन्नु त के भनिरहेछ उसले आवाजै आएन सर उसको अहिले केही नै बुझेको छैन टाइप गरेर भन न टाइप गर न च्याटमा लेखे हुन्छ काट्दै राखेको आवाज ल के हो यता च्याटमा लेख त के सोध्यो क्वेसन एफटीएन को डिरेक्सन भनेको त यो कतातिर छ त राइट ह्यान्ड साइडतिर एक्ट गरिराखेको छ नि त त्यही भएर नेगेटिभ लिएको क्या अनि यो पी कस डी थीटा बाई 2 पनि यसको पनि कम्पोनेन्ट लेफ्ट के अरे राइट ह्यान्ड साइडतिर एक्ट गरिरहेको छ त्यही भएर यो पनि नेगेटिभ अनि यो कम्पोनेन्ट मात्रै चाहिँ लेफ्ट ह्यान्ड साइडतिर एक्ट गरेको भएर यसलाई चाहिँ पोजिटिभ लिएको क्या क्लियर भयो होला मेरो यो ल अब यहाँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ पहिलाकै जस्तो स्टेप्सहरू त हामीसँग छँदैछ हैन यो टर्ममा हामीले एफटीएन को ठाउँमा चाहिँ छ नि डीएन को भ्यालु सब्स्टिट्युट गर्न सक्छौँ हैन त्योभन्दा पहिला अर्को एउटा कुरा पनि मैले अघि भन्न छुट्याएको रहेछु यो एङ्गल लिने कुरा पनि छ नि हैन एङ्गल भनेको पनि हामीले पोइन्ट अफ कन्ट्याक्टदेखि अर्को साइडको पोइन्ट अफ कन्ट्याक्टसम्म लिने हो नि त हैन अनि यो एङ्गल मेजर गर्दाखेरि सधैँ पनि हामीले जुन स्मलर टेन्सन भएको साइडमा 0 लिएर अनि यो म्याक्सिमम टेन्सन भएको साइडमा चाहिँ साइडसम्म हुँदाखेरि फाइ हुने गरेर लिन्छौँ है त यसको लिमिट पनि के जस्तै अपोजिट थियो भने यता 0 लिएर यहाँ म्याक्सिमम यहाँ फाइ एङ्गल त्यसरी लिनुपर्छ कि यो डिरेक्सनमा है अब यहाँ डीएन को ठाउँमा चाहिँ यो पीडी थीटाको भ्यालु ल्याएर सब्स्टिट्युट गर्ने हो भने हामीले यसलाई कसरी रिअरेन्ज गर्न सक्छौँ त डीपी बाई पी इज इक्वल टु एफ डी थीटा भनेर राख्न सक्छौँ हो ल अब टेन्सनको भ्यालु भनेको लोवरदेखि हायर कुन पोइन्टसम्म भेरिएसन हुँदैछ त लोवर टेन्सन भनेको के छ P2 छ P2 देखि P1 सम्म भेरी गर्दैछ अनि P2 भएको ठाउँमा एङ्गल कति छ अरे 0 छ र P1 सम्म जाँदाखेरि एङ्गल कति हुन्छ 5 हुने भयो नि हैन यो चीजलाई इन्टिग्रेट गर्यो भने के अब्टेन गर्न सकिन्छ त ln के आउने भयो त P1 - P2 आउने हैन हजुर P1 चाहिँ हायर फोर्स हो हैन लोअर लिमिट टु हायर लिमिटमा गएको नि त हामी इन्टिग्रेसन गर्दाखेरि त्यही भएर
ln p1 by p2 इज इक्वल टु के लेख्न सक्यो त f phi लेख्न सकिन्छ नि हैन यो ln लाई हटाउनु पर्यो भने p1 by p2 भनेको के हुने भयो त एक्सपोनेन्शियल को पावर f phi ठीक छ यसरी हामीले टेन्सन बेल्ट टेन्सनलाई चाहिँ यसरी क्वान्टिफाई गर्न सक्छौं जुन चाहिँ यो एंगल अफ र्याप र कोएफिसिएन्ट अफ फ्रिक्सन सँगमा के हुने रहेछ त डिपेन्डेन्ट हुने रहेछ है अब यही चीजलाई मैले यहाँ स्टेप गरेर देखाएको छ यसमा चाहिँ के गर्न सक्यो त इन्टिग्रेट गरेर चाहिँ तिमीले लग राख्न सक्यो अनि यसलाई फर्दर p1 by p2 निकाल्नु पर्यो भने चाहिँ e को पावर f phi गरेर निकाल्न सकिन्छ अब हामीले प्रेसर डाटा बुकमा याल्यान छुटेको डाटा बुकमा हुन सक्छ है डाटा बुक चाहिँ अब हेर्नै पर्छ 8.31 ल एलएन छुट्या छ है यहाँ एलएन चाहिँ राखिराख्यो हुन्छ यहाँ एलएन छैन ठीक छ एलएन राखेको छैन अथवा ई को ई छैन कि एलएन छैन अब के हो छुट्या चाहिँ त्यो थाहा भएन यसरी चाहिँ हामीले दुईटा रेशियो अफ टेन्सन चाहिँ हामीले फाइन्ड गर्न सक्छौं त्यसपछि हामीलाई म्याक्सिमम प्रेसर कहाँ हुन्छ भनेर पनि चाहियो नि त हैन म्याक्सिमम प्रेसरको लागि अनि जस्तै अब टर्क पनि निकाल्नु पर्यो अब यो केसमा टर्क चाहिँ कति हुन्छ होला त म्याक्सिमम ब्रेकिङ टर्क भनेको दुईटा टेन्सन दुईटा डिफरेन्ट डिरेक्सनमा छ भनेपछि डिफरेन्स अफ द टेन्सन मल्टिप्लाइड बाइ रेडियस अफ दिस ड्रम भनेको के हुन्छ त म्याक्सिमम टर्क है म्याक्सिमम टर्क भनेको यति हुन्छ त्यस्तै गरेर प्रेसर म्याक्सिमम प्रेसरको लागि अब हामीले निकाल्न खोज्छौं म्याक्सिमम प्रेसर कहाँ हुन्छ भनेर त्यसको लागि हामीले अब एउटा एलिमेन्ट टाइप कन्सिडर गर्यौं त्यसपछि डीएन निकाल्नु पर्यो भने डीएन भनेको यहाँबाट के लेख्न सकिन्छ त पीबीआर डी थीटा जुन चाहिँ हामीले पहिलेदेखि यो रिलेसन युज गर्दै आएको छौं जहाँ चाहिँ पी भनेको के हो त प्रेसर हो हामीले डीएन को भ्यालु अलरेडी यहाँ अगाडि कति निकालेका छौं कसैलाई याद छ कि अगाडि जानै पर्ने हुन्छ होला है डीएन को भ्यालु डीएन भनेको पी थीटा सर पी डी थीटा भनेर निकालेका छौं है ल अब पी डी थीटा छ भने यहाँ चाहिँ डीएन को भ्यालुमा पी डी थीटा भनेर सब्स्टिट्युट गर्नु पर्यो है अब यहाँ चाहिँ दुईवटा पी आयो यो स्मल पी भनेको के हो त क्यापिटल पी भनेको बेल्ट टेन्सन हो है यो चाहिँ बेल्ट टेन्सन हो व्हेरेज स्मल पी भनेको चाहिँ प्रेसर हो ठीक छ यहाँबाट हामीले यो डी थीटा लाई क्यान्सल गर्न सकिन्छ अनि डी थीटा लाई क्यान्सल गरे भने अहिले मैले निकाल्न खोजेको प्रेसर हो प्रेसरको रिलेसन प्रेसर भनेको के आउने भयो त बेल्ट टेन्सन डिभाइडेड बाइ बी आर आर लाई मैले d/2 लेख्न सक्छु नि है रेडियस हो रेडियसलाई डायमिटर डिभाइडेड बाइ 2 लेख्न सके अब यो म्याक्सिमम मतलब प्रेसर चाहिँ केमा डिपेन्डेन्ट हुने रहेछ त बेल्ट टेन्सनमा डिपेन्डेन्ट हुने रहेछ अब बेल्ट टेन्सनमा डिपेन्डेन्ट हुने रहेछ भने म्याक्सिमम प्रेसर चाहिँ कुन पोइन्टमा हुन्छ होला म्याक्सिमम प्रेसर लेफ्ट पोइन्ट p1 लाइन हो यो ठ्याक्क p1 लाइन यो पोइन्टमा चाहिँ के हुने भयो त म्याक्सिमम प्रेसर एक्सपिरियन्स गर्ने भयो त्यही भएर म्याक्सिमम प्रेसरलाई चाहिँ हामीले 2p1 by bd भनेर यसरी क्वान्टिफाई गर्न सक्छौं ल यति नै हो यो बेन्ड ब्रेकको रिलेसन्सहरु भनेको यति नै हो यसपछि एउटा मिनिमम चाहिँ p2 मा त्यो डिरेक्सन कसरी आयो एकचोटी फेरि भनिदिनु न त्यो b भनेको चाहिँ के अरे p भनेको विड्थ हो के यो ड्रमको विड्थ को रिलेसन भने मदन सर त्यो एफडीएन को डिरेक्सन के कसरी त्यो उतापट्टि भयो भनेर के एफटीएन को डिरेक्सन अनि हामीले पहिलेबाट यही त बेल्टले एक्सपिरियन्स गरेको साइडलाई हेरिरा छौं नि त हामीले बेल्टको रिलेटिभमा हेर्ने हो नि त यो भन्दा अगाडिदेखि नै गरेको कुरो त अनि यो ड्रमको रोटेसन यतातिर हुँदैछ भने बेल्टले एक्सपिरियन्स गरेको फ्रिक्सन भनेको चाहिँ के हुन्छ त यही साइडतिर हुन्छ नि त बेल्टको रिलेटिभमा चाहिँ हेर्यो भने अब ड्रम चाहिँ अपोजिट डिरेक्सनमा मुभ गर्ने भयो नि त हजुर त्यही यो पहिलेदेखि हामीले यही कन्भेन्सन फलो गर्दै आएको छौं नि त फ्रिक्सनल फोर्स किनभने हामीले त मेटेरियल डिजाइन गरिराखेको नि त
त्यसको लागि त्यही भएर चाहिँ हामीहरूले बेल्टको रिलेटिभमा चाहिँ हेर्छौँ। त्यही भएर बेल्ट यो यसको डिरेक्सन चाहिँ यो साइडमा आएको। अघि आयो उसको क्वेसन पनि त्यही थियो होला सायद। ल यो रिलेसनसिपहरू भयो। अनि यो चाहिँ के छ त डाटा बुकमा दिएको छ है, यो रिलेसनसिपहरू यहाँ दिएको छ। अब यसको युटिलाइज गरेर एउटा सिम्पल न्युमेरिकल यो ट्राई गर्न सक्छौ, इजी छ, मिलाउन सक्छौ होला नि। एकचोटि ट्राई गरेर अब यसको चाहिँ न्युमेरिकलहरू कम्पेरिटिभली एकदम धेरै इजी हुन्छ, सबै भ्यालु सब्स्टिट्युसन गर्ने हो। Maximum bend interface pressure on the brake is shown in figure is 620 kilopascal भनेर दिएको छ। म्याक्सिमम प्रेसर दिइहाल्यो। म्याक्सिमम प्रेसरको रिलेसनसिपबाट हामीलाई के हुन्छ, यहाँ कुन हुन्छ होला म्याक्सिमम टेन्सन, P1 हो कि P2 हुन्छ? P1 हुन्छ। P1 हुन्छ नि हैन? P1 यो म्याक्सिमम प्रेसरको फर्मुला युज गरेर हामीहरूले के P1 फाइन्ड गर्न सक्छौँ नि त हैन? किनभने हामीहरूलाई के छ त 350 mm डायमिटर भएको ड्रम छ भनेको छ, डी को भ्यालु आइहाल्यो। अनि बेन्ड विथ भनेको यही हो क्या, बी भनेको अघि बी भनेको सोध्दै थियो नि, बी भनेको यो बेन्ड विथ भयो। अनि त्यस्तै गरेर कोएफिसिएन्ट अफ फ्रिक्सन पनि दिएकै छँदैछ एफ। अनि एंगल अफ र्याप भनेको फाइ भनेको 270 भनेर दिएको छ। यो भनेको चाहिँ के हो त पीए भनौँ न हैन, म्याक्सिमम प्रेसर पीए दिएकै छ। फाइन्ड द बेन्ड टेन्सन्स एन्ड टर्क क्यापेसिटी। अब P1 भनेको हामीहरूले PA को रिलेसनसिपबाट चाहिँ P1 फाइन्ड गर्न सक्छौँ। PA भनेको कति हुन्छ त 2 P1 बाइ BD हो नि हैन? ल यही रिलेसन राखेर चाहिँ हामीले P1 फाइन्ड गर्न सक्छौँ। अनि P1 बाइ P2 भनेको e पावर F5, यहाँबाट P2 फाइन्ड गर्न सकिहालिन्छ। त्यसपछि टर्क निकाल्नु पर्यो। टर्क भनेको के हो त टेन्सनको डिफरेन्स which is P1 minus P2 अनि टाइम्स D by 2 गरेर निकाल्न सकिन्छ। सर हजुर, त्यो ब्यान्ड इन्टरफेस प्रेसर भनेपछि कहाँतिरको प्रेसर हो? बेन्ड इन्टरफेस म्याक्सिमम बेन्ड इन्टरफेस प्रेसर भन्दाखेरि म्याक्सिमम प्रेसर अघि हामीले भनेको थियौँ नि त, कहाँ अकर हुन्छ त म्याक्सिमम प्रेसर चाहिँ भनेको यो पोइन्टमा चाहिँ के हुन्छ त म्याक्सिमम प्रेसर अकर हुन्छ के। थीटाको भ्यालु पनि बढ्दै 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 ठ्याक्कै आउनु पर्यो नि त हैन? अनि यो पोइन्टमा चाहिँ म्याक्सिमम प्रेसर हुन्छ। यो म्याक्सिमम प्रेसरको भ्यालु दिएको हो क्या। अनि त्यही म्याक्सिमम प्रेसर चाहिँ P1 भएको ठाउँमा हुने भएकोले गर्दाखेरि यो रिलेसन अघि डिराइभ गरेको छौँ नि हामीले हैन? अब यहाँबाट चाहिँ हामीले P1 फाइन्ड गर्न सक्छौँ के। भ्यालुजहरु आयो होला। कति हुन्छ P1? 2.71 किलो न्यूटन हो P1। मेरो पनि त्यति नै आयो सर। 2.7 ल यो मैले एन्सर राखेको छैन। ल त्यति नै होला। P2 1.92 92 अनि टर्क चाहिँ 138.8 138.9 न्यूटन मिटर। यो त सबै भ्यालु सब्स्टिट्युसन हो हैन? अनि यहाँ चाहिँ रेडियनमा कन्भर्ट गरे होला नि त हैन 270 लाई यहाँ हो हो नि ठीक छ करेक्ट। अब त्यस्तै यो एउटा हेरौँ नि त, यो भन्दा अलिकति डिफिकल्ट हुन सक्ला यो चाहिँ। यो पनि अहिलेकै हिसाबको प्रब्लम भयो। अब यसमा चाहिँ हामीहरूले P1 P2 पत्ता लगाउनु पर्ने छ। यसरी एउटा लिभर एक्चुएटिङ मेकानिजम छ ब्रेक लगाउनको लागि, जुन अघि मैले GIF देखाएको थिएँ नि यसको। यसमा चाहिँ के छ त ब्रेक सोन इन फिगर हेज कोएफिसिएन्ट अफ फ्रिक्सन भनेको 0.3 दिएको छ। F को भ्यालु is to operate using a maximum force भनेको यो अप्लाइड फोर्स इज 400 न्यूटन भनेर दिएको छ। बेन्ड विथ B को भ्यालु दिएको छ। अब हामीहरूले के पत्ता लगाउनु पर्यो त बेन्ड टेन्सन र ब्रेकिङ टर्क। अहिलेको जस्तो P1 P2 र ब्रेकिङ टर्कको भ्यालु चाहिँ फाइन्ड गर्नु पर्यो।
यसलाई चाहिँ कसरी गर्ने होला त? सुरुमा पिए निकाल्ने अनि त्यसपछि P2 पिए निकाल्ने, पिए कसरी निकाल्ने? पिए त्यही 2 टाइम्स P1 by BD गरेर P1 कति छ त? P1 400 400 भनेको त यो एक्चुएटिङ फोर्सको 400 हो त। P1 P2 त अब यो फोर्सले गर्दा यो यहाँ वायरमा इन्ड्युस हुने टेन्सन निकाल्नु पर्यो नि त पहिला त। मोमेन्टको इक्वेसन युज गरेर टर्क निकाल्ने होला सर त्यो फोर्सले त्यो 10 उसमा सर पहिला टर्क निकालेर अनि गर्ने सर। P2 भनेको F1 हैन र? F हैन र? ब्रेकिङ टर्क भनेको त फेरि यो फोर्सले टर्क दिँदैन के। ब्रेकिङ टर्क भनेको यहाँको फ्रिक्सन मेटेरियलले पो जेनेरेट गर्ने टर्क हो नि त ब्रेकिङ टर्क भनेको त। अनि फ्रिक्सन मेटेरियलले अब यसको कति छ कोएफिसिएन्ट अफ फ्रिक्सन त्यो अनुसारले अप हुने भएन त। तिमीले अप्लाई गरेको अनुसार त जेनेरेट हुँदैन नि त यहाँ टर्क हैन। त्यही भएर के गर्ने भने सुरुमा यो बीमको छ नि यसमा चाहिँ अब स्ट्याटिक इक्विलिब्रियम अप्लाई गर्नु पर्यो के। यो बीम चाहिँ अहिले अब अप्लाइड फोर्स र ब्रेक यो टेन्सनले गर्दाखेरि के छ त एउटा इक्विलिब्रियममा छ। इक्विलिब्रियममा छ भने मैले यो पोइन्टलाई ओ भने अब यो पोइन्ट ओ को अबाउटमा चाहिँ मुभमेन्ट निकाल्नु पर्यो। तर मुभमेन्ट निकाल्न यहाँ चाहिँ यो पोइन्टको रिलेटिभमा मैले डिरेक्सन हेर्दैछु टेन्सनको भने यो पोइन्टको रिलेटिभमा चाहिँ टेन्सनको डिरेक्सन कतापट्टि हुन्छ त? भर्टिकल्ली डाउनवर्ड हुन्छ कि भर्टिकल्ली अपवर्ड? जहिले पनि टेन्सन भनेको कस्तो डिरेक्सनमा अपोजिट टुवर्ड्स द सपोर्ट लाग्छ टुवर्ड्स द सपोर्ट हुन्छ टुवर्ड्स द सपोर्ट यो डिरेक्सनमा हुन्छ डाउनवर्ड। हजुर सर। टेन्सन भनेको सधैँ पनि टेन्डेन्सियल्ली एक्ट गर्छ। सधैँ जुनै पनि मेम्बरमा टेन्डेन्सियल्ली एक्ट गर्ने हुन्छ हैन। तिमीले यो पोइन्ट लियौ भने यो पोइन्टबाट यतापट्टि एक्ट गरिरहेको छ होला। तर मैले यो पोइन्ट लिँदैछु भने टेन्सनको डिरेक्सन भर्टिकल्ली अपवर्ड हुन्छ रे। तिमीले ब्रेक क्यारे टेन्सनको हेर्यो भने मैले अब यो बेल्टमा लागेको टेन्सन हेर्नु भएको कि त्यो बीममा लागेको टेन्सन चाहिँ हेर्नु भएको? बीममा लागेको यो पोइन्टमा लागेको टेन्सन हो चाहिँ। बीममा लागेको भने त मास्तिरतिर हुन्छ। त्यही यो पोइन्टतिर टेन्सन एक्ट गर्ने भयो नि त यो चाहिँ हैन। त्यही भएर मैले यो पोइन्ट ओ को अबाउटमा मुभमेन्ट लिँदैछु भने पोइन्ट ओ को अबाउटमा मुभमेन्ट लिँदाखेरि के हुने भयो त एफ टाइम्स 225 प्लस 100 गर्दाखेरि 325 mm इज इक्वल टु के हुनु पर्यो त? अब यो ड्रमको रोटेसन यतापट्टि छ भने P1 P2 पनि हामी कहिले क्वान्टिफाई गर्न सक्छौँ नि त हैन। P1 भनेको कुन हुन्छ? लेफ्टपट्टिको हुन्छ। लेफ्टपट्टिको P1 भयो यो P2 भयो है। त्यही भएर के हुने भयो त P2 टाइम्स 100 हुने भयो। यहाँबाट हामीले P2 फाइन्ड गर्नु पर्यो। P2 फाइन्ड गर्ने सिन्स यो दुईटै mm मा छ क्यान्सल भइहाल्छ। अब P2 भनेको कति आउँछ यहाँबाट? 1300 न्युटन आयो हैन। ल अब P2 आयो है। P2 आयो भनेपछि अब P1 त फाइन्ड गर्न सकिन्छ नि हैन। P1 by P2 इक्वल टु के हुन्छ त? e पावर 5 हुने भयो। हामीसँग यहाँ भएको सबै क्वान्टिटीहरु नोन छ त? है छैन सर। के चाहिँ छैन? फाइ छैन नि है। फाइ छैन भने चाहिँ अब फाइ कसरी पत्ता लगाउने होला फाइ को लागि? फाइ भनेको एंगल कहाँदेखि कहाँसम्मको हो त? यो पोइन्टदेखि यो कन्ट्याक्ट भएको यो पोइन्टसम्मको हो नि हैन फाइ? हजुर हजुर। हो 180 प्लस 45 हुन्छ कि? अब त्यसरी सिधै 180 प्लस 45 गर्न त मिलेन होला है। त्यही भएर थीटा चाहिँ हुन्छ अब थीटा त्यो। त्यही त अब यो थीटाको भ्यालु निकाल्नु पर्यो के। यो थीटाको भ्यालु निकाल्नु पर्यो। अब मलाई 180 प्लस थीटा गर्न मन लागेन भने मैले 270 माइनस थीटा पनि त गर्न सक्छु नि है। ल यो फाइ एंगल छ नि के यो थीटा एंगल चाहिँ अब कसरी निकाल्ने त? थीटा एंगलको लागि हामीसँग के छ? दुईटा छ 200 डायमिटरको रेडियस र त्यो 160। यो थीटा निकाल्नको लागि हामीसँग के छ त? यो सँग इक्वल हुन्छ नि हैन थीटा? यो एंगल सँग हुन्छ सर।
अब यसरी निकाल्नु पर्यो भने थीटा भनेको हामीले के लेख्न सक्छौँ? थीटा इक्वल टु हामीसँग यहाँ के थाहा छ त हामीलाई यसको कति 38 साइन इन्भर्स यु आयो 38.68 38 point sin थीटा भनेको 100/160 गर्ने हैन 100 रेडियस भनेको कति दिएको छ त यसको 100/160 गर्नु पर्यो 38.68 आउँदो रहेछ sin थीटा थीटा भनेको साइन इन्भर्स के गर्नु पर्यो त p भनेको 100/160 पर्यो है अनि कति आयो त थीटा 38.68 38.68 आउने भयो अनि फाइ भनेको अब कति हुने भयो त 180 38.68 हुने भयो यो गर्दाखेरि कति आउँछ त p1 भनेको 1520 18.68 ए सरी मेरो बिग्रेछ अब रेडियनमा कन्भर्ट गर्नु पर्यो है यहाँ सब्स्टिट्युट गर्दा यसलाई रेडियनमा कन्भर्ट गरेर सब्स्टिट्युट गर्ने अनि जस्तै गर्दा हामीलाई p1 को भ्यालु दिन्छ p1 कति आउँछ यहाँबाट p1 को भ्यालु 4085.2 आउँछ सर 4085.2 न्युटन आयो है अनि टर्क पनि फाइन्ड गर्नु भनेको छ बेन्ड टेन्सन त भइहाल्यो p1 p2 ले टर्क भनेको p1 माइनस टर्क कति आउने भयो त 278.51 278.51 यसरी चाहिँ के गर्न सक्छौं त हामीहरूले बेन्ड टेन्सन र यो निकाल्न सक्छौं ल मैले आज यति नै गर्छु हैन अब हामीसँग दुईटा टपिक रिमाइनिङ छ यसको दुईटा भनेको एउटा चाहिँ एक्सियल कन्ट्याक्ट यो एक्सियल क्लच छ एक्सियल र कोन क्लच चाहिँ नेक्स्ट एउटा क्लासमा हेर्छौं अनि त्यसपछि रिमाइनिङ भनेको टेम्परेचर जेनरेटेड र अनि फ्रिक्सन मेटेरियल भनेर अर्को छ त्यो अर्को क्लासमा हेरेर चाहिँ अनि मैले मेरो पोर्सन चाहिँ नेक्स्ट विकमा र्याप अप गर्छु है त यसरी मैले प्लान गरेको यो सब्जेक्टमा थ्योरी पनि टन्नै आउने हो यसमा एक्जाममा हो जब 30 मार्क्स जति चाहिँ न्यूमेरिकल 50 मार्क्स जति थ्योरी हुँदो रहेछ 50 मा 50 हो र होइन नि राजेश 25-30 मार्क्सको चाहिँ थ्योरी छ त होइन र होइन जस्तो लाग्छ मैले त धेरै देखाएको छु पो न्यूमेरिकल त 10-10 मार्क्सको आउँछ नि त कति होला र 40 त होला नि त्यसो भए 10-10 मार्क्सको भयो भने मैले चाहिँ 50 मार्क्सको जति थ्योरी देखाए जस्तो लाग्छ क्या त्यही त कुनै इयरमा मैले चाहिँ गन्दा 25 देखि 30 को बीचमा थियो अब त्यो एक्जाममा आउँछ कसरी आउँछ त्यसको लागि यति थ्योरी यति यो न्यूमेरिकल भनेर चाहिँ छैन सोध्नै पर्छ भन्ने त्यो गाइडलाइन चाहिँ छैन त्यो हिसाबले थ्योरी पोर्सन पनि आउँछ किनभने अब अगाडिको मेन डिजाइनिङको पोर्सन भनेको यो क्लच एन्ड ब्रेक पावर स्क्रु र स्प्रिङ हो हैन अनि त्यसपछि एउटा छ सिस्टम डिजाइन भन्ने त्यति नै हो अनि अरु रिमाइनिङ चाहिँ थ्योरी नै छ थ्योरी पोर्सन नै छ त्यो भएकोले गर्दाखेरि चाहिँ थ्योरी पनि 25-30 मार्क्सको थ्योरी चाहिँ एक्सपेक्ट गरे हुन्छ त्यति चाहिँ 40 लगभग 40 आउँदो रहेछ सर अलि हाफ जस्तो हुँदो रहेछ त्यस्तै हो
त्यो अब क्वेसन अनुसार हुन्छ नि त, कहिले काहीँ अब अलिक सानो क्वेसन आउने भयो भने डेरिभेसन भन्ने चिज चाहिँ आउँदैन, डेरिभेसन चाहिँ आउँदैन होइन, किनभने अब डिजाइन हो, डिजाइनमा डेरिभेसन चाहिँ आउँदैन। त्यही भएर चाहिँ खासमा डेरिभेसनमा फोकस गर्ने होइन, डिजाइनमा चाहिँ डिजाइनिङ यता न्युमेरिकलमा फोकस गर्ने यताउता भन्ने हो। तर अब डेरिभेसन मजाले बुझ्यो भने न्युमेरिकल त्यसरी नै गर्न जानिने हो नि त होइन, त्यो कसरी चाहिँ रिलेसनसिपहरू डिराइभ भएको छ भन्ने कुराले, त्यो भएर हो। अनि त्यो लास्ट क्लासमा एउटा सोधेको थियो नि के अरे असाइनमेन्टको क्वेसन नम्बर 3 त्यो स्प्रिङकोमा, त्यहाँ चाहिँ के भएछ भने स्प्रिङ रेटको भ्यालुमा चाहिँ मैले एउटा 0 छुट्याएको रहेछु, अनि त्यही भएर चाहिँ एनएको भ्यालु लार्ज आएको रहेछ क्या। त्यसको चाहिँ मैले पनि पछि गर्दाखेरि त्यही लार्ज भ्यालु नै आयो होइन। अनि के चाहिँ भएछ त भनेर अनि मैले यसो चेक गरेँ बुकमा, त्यो क्वेसन हेर्दाखेरि चाहिँ एउटा 0को भ्यालु चाहिँ छुट्या रहेछ। 11 कति थियो त्यसको भन्छ त्यो पावर स्क्रुको पनि अलि क्वेसनहरूको कलेक्सन अलि उ गराइदिनु न, 3टा मात्रै क्वेसनहरू गरेको थियो। ल ल मैले पावर स्क्रुको पनि गराइदिउँला। अनि यसमा चाहिँ यो के को भ्यालुमा यहाँ त अब अलरेडी के को छ, मैले त्यो के को भ्यालु पछि चेन्ज गरेर हेर्दाखेरि चाहिँ यसरी 10-4 गरेर आयो क्या। त्यो तिम्रो 539 आयो यताउता भनिरहेको थियो नि, त्यो एउटा 0को मिस भयो नि त। अनि त्यही भएर 1660 न्युटन पर मिटर रहेछ क्या के स्टिफनेसको भ्यालु 1660, त्यो चेन्ज गर्यो भने अनि सबै थोक चाहिँ त्यो ठिक्क मिलेर आउँछ है, त्यही भन्न चाहेँ। अरू चाहिँ अब मैले नेक्स्ट विकमा चाहिँ मेरो पोर्सन सक्छु, अनि अब सुनिल सर पनि फुल्ली रिकभर भइसक्नु भएको छ, त्यस पछाडि उहाँले लिनुहुन्छ है त। ल आजलाई यति नै गर्छ। हवस् सर।